सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म तुलसी अरियाल। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास, निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्ने गर्दछौँ। हरेक खबर सामग्रीको गहिरो सिरफार गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश 1बाट। देशभर सवारी साधन खरिद बिक्री बढेसँगै दुर्घटनामा समेत वृद्धि भएको छ। 3.5 वर्षको अवधिलाई मात्रै हेर्ने हो भने प्रदेश 1 को मात्र सवारी दुर्घटनाको अवस्था भयावह र डर लाग्दो छ। प्रदेश 1 मा मात्रै 3.5 वर्षको अवधिमा 6,874 सवारी दुर्घटना हुँदा 1,392 जनाले ज्यान गुमाएका छन्। 3,334 जना गम्भीर घाइते भएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीको तथ्याङ्कले दर्शाउँछ। 3 वर्ष 6 महिनाको अवधिलाई मात्रै हेर्ने हो भने प्रदेश 1 मा 6,874 सवारी दुर्घटना हुँदा 1,392 जनाले ज्यान गुमाएका छन् भने 3,334 जना गम्भीर घाइते भएका छन्। आर्थिक वर्ष 2074-75 मा 1,279 वटा सवारी दुर्घटना हुँदा 424 जनाले ज्यान गुमाएका थिए भने 974 जना गम्भीर घाइते भएका थिए। त्यस्तै आर्थिक वर्ष 2075-76 मा 1,298 वटा सवारी दुर्घटना हुँदा 373 जनाले ज्यान गुमाएका थिए भने 934 जना गम्भीर घाइते भएका थिए। यता आर्थिक वर्ष 2076-77 मा 1,322 वटा सवारी दुर्घटना हुँदा 332 जनाले ज्यान गुमाएका थिए भने 971 जना गम्भीर घाइते भएका थिए। चालु आर्थिक वर्षदेखि माघ महिनासम्मको मात्रै हेर्ने हो भने 7 महिनाको अवधिमा गत वर्षको भन्दा संख्या बढिरहेको छ। चालु आर्थिक वर्षको 7 महिनामा सवारी दुर्घटनामा पर्नेको संख्या 1,517 रहेको छ। उक्त दुर्घटनामा परि 263 जनाको मृत्यु समेत भइसकेको प्रहरीको भनाइ छ। चालकको लापरवाही, बाटो काट्दा यात्रु सर्वसाधारणको गल्ती जस्ता कारणले सवारी दुर्घटना हुने गरेको स्वयं सवारी चालक नै बताउँछन्। जति पनि सवारी चालकहरू छन् सबैलाई ट्राफिक नियमको बारेमा चाहिँ पूर्ण रूपमा जानकारी नहुनु अनि आफैमा सक्षम नहुनु सक्छन् चालक होइन। कोही अब मापासी गरेर पुऱ्याउँछन्, यो जस्तो शामको टाइममा केही भेटिरहेछ त्यो पनि हुन्छ। प्रहरीका अनुसार प्रदेश 1 का 16 जिल्ला मध्ये सबैभन्दा धेरै तराईका जिल्लाहरू सुनसरी, मोरङ र झापामा अत्याधिक दुर्घटना हुने गरेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक सुमन तिमसिनाको भनाइ छ। मोटरसाइकल, ट्रक, टिपर, जीप, कार, टेम्पो सबैभन्दा बढी दुर्घटना हुने गरेका छन्। अत्याधिक सवारी, तीव्र गति चालकको लापरवाही, मादक पदार्थ सेवन, सडक साङ्गुरो, खाल्डा खुल्डी लगायत सडक दुर्घटनाका मुख्य कारण रहेका छन्। अब 1 नम्बर प्रदेशमा ट्राफिक दुर्घटना काली लाग्दो अवस्थामा छ। ट्राफिक क्र्यास र अन्य सरकारवालाको प्रयासको बावजुद पनि दुर्घटना तुलनात्मक रूपले सवारी साधनको पनि बढ्दो अवस्था र दुर्घटनाको पनि बढ्दो अवस्था र ग्रामीण भेगसम्म सडक पुग्नु र सडकको अवस्था पनि दहनीय हुनु प्रमुख कारण भए तापनि सडक प्रयोगकर्ताहरूको लापरवाही पनि सँगसँगै जोडिन्छ नै। दुर्घटना दिन प्रतिदिन बढिरहेको सन्दर्भमा प्रहरीले तीव्र गति मुख्य कारण भएको पत्ता लगाएर अहिले टाइम कार्ड लागू गर्दै आएको छ। प्रदेश 1 को सवारी दुर्घटनाको अवस्था हेर्दा भयावह रहेको प्रश्न देखिएको छ। यस जोखिमलाई कम गर्न सवारी चालक, प्रहरी तथा जिम्मेवार निकायले केही सचेतनामूलक कार्य नगरे आजको संख्या भोलि अझ बढ्ने निश्चित छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। टिभी टुडे आस्ट्रे टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल्सिनाको रिपोर्ट। अब लागौ प्रदेश 2 को खबरतर्फ। सम्बन्धित निकायको उदासीनताका कारण जनकपुर उपमहानगरपालिकाको एक मात्र सार्वजनिक पुस्तकालय केही वर्ष एकतादेखि जीर्ण अवस्थामा पुगेको छ। पुस्तकालयको जीर्णोद्धारतर्फ जनकपुर उपमहानगरपालिकाले चासो नदेखाएपछि गंगा सागरको पूर्वी डिलमा रहेको सार्वजनिक पुस्तकालयको अवस्था दिनानुदिन जीर्ण हुँदै गएको हो। 2012 मा स्थापना गरिएको जनकपुर उपमहानगरपालिकाको एक मात्र सार्वजनिक पुस्तकालय केही वर्ष यतादेखि जीर्ण अवस्थामा पुगेको छ।
नगरको विकास, निर्माण तथा सौन्दर्यकरणका लागि नेपाल सरकारले हरेक आर्थिक वर्षमा भारी बजेट विनियोजन गर्दै आए पनि सर्वसाधारणलाई सूचित गर्ने अभिप्रायले निर्मित सार्वजनिक पुस्तकालयको जीर्णोद्धारतर्फ ध्यान दिएको छैन। आज हाम्रो मन्त्रीहरू, मेयरहरू, ठुल्ठुलो सञ्चारकर्मीहरू, विद्वानहरू यो सबै किताबैको अध्ययनबाट यत्रो ठुलो महिमा प्राप्त गर्नुभएछ। आज ती किताबैलाई नष्टनाबुद गर्न लागेको छ। यो त उहाँहरूलाई नै सोच्ने पर्ने आवश्यकता हो। 2062 सालमा पुस्तकालयको जीर्णोद्धारका लागि हरिबहादुर बिसीले 2,50,000 रुपैयाँ बजेट विनियोजन गर्नुभएको थियो। त्यस यता हालसम्म कुनै कार्यालय प्रमुखले कर्मचारीको तलब र पत्र पत्रिका खर्च बाहेक सार्वजनिक पुस्तकालयको जीर्णोद्धारको लागि रकम छुट्याएको छैन। पुस्तकालय भवनको भौतिक संरचना समेत बिग्रिँदै गए पनि त्यसतर्फ उपमहानगरपालिका गम्भीर नभएको गुनासो छ। नगर क्षेत्रको विकासको साथै सरसफाइको जिम्मा उपमहानगरपालिकाको रहे पनि पुस्तकालय कोठामा सफाई नभएको वर्षौं बितिसकेको छ। सञ्चालनमा ल्याएको कार्यालय नै उदासीन भएपछि पुस्तकालयको अवस्था जीर्ण हुनु स्वाभाविक रहेको बताउँदै यसको जीर्णोद्धार गर्नुपर्ने माग सर्वसाधारणको छ। यसमा सरकारले केही फन्डिङ गरिदिएको भए, यहाँ छन् किताब मतलब थप गरेको भयो भने हामीले अझ मतलब त्यसमा के भन्छ त्यसमा पढ्न अवसर पाउँथ्यो। मेरो विचारमा सरकारले यहाँ किताबहरू धेरै पुरानो एभाइलेबल छ। यहाँ सरकारहरूले केही फन्डिङको व्यवस्था गरिदिएको भए नयाँ नयाँ किताब ल्याउन सक्नुहुन्थ्यो र यो साइडको वातावरण अलि सरसफाइ अझै भइदिएको भए धेरै राम्रो हुन्थ्यो। किनभने हामीलाई थाहा छ यो साइडको वातावरण अलि फोहोर टाइपको छ। सरकारले यसलाई अलिकति ध्यान दियोस् र सरकार तर्फबाट जुन यहाँ कमी कमजोरीहरू छन् त्यसलाई पत्ता लगाएर त्यसलाई सपोर्ट हुने गरी, त्यसलाई उत्थान हुने गरी मद्दत गरियोस्। पुस्तकालयतर्फ उपमहानगरपालिका उदासीन भएपछि पुस्तकालयमा जाने पाठकहरूको संख्यामा उल्लेखनीय कमी आएको छ। पुस्तकहरूले भरिपूर्ण हुँदा पुस्तकालयमा दैनिक 50 जना भन्दा बढी पाठक आउने गरेको भए पनि अहिले 10 जना भन्दा बढी आउँदैनन्। 20,000 को हाराहारीमा रहेको नेपाली, मैथिली, अंग्रेजी साहित्य, कविता संग्रह, बेलायती किताब, मैथिली किताब संग्रह, उपन्यासको संख्या केही वर्ष यता आएर 1,500 मा छरेको छ। केही वर्ष यतादेखि स्थानीय तथा राष्ट्रिय दैनिक, साप्ताहिक, मासिक गरी 8वटा पत्र पत्रिकाहरू दैनिक रूपमा पुस्तकालयमा आउने गरेको छ। जनक जननी जनकपुरमा रहेको धरोहरहरूको जीर्णोद्धार गरी दार्शनिक तथा पर्यटकीय बनाउन सम्बन्धित निकायले समयमै यसतर्फ ध्यान दिनुपर्ने देखिन्छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा धनुषा सहकर्मी सञ्जय रावतको रिपोर्ट। अब लागौ बागमती प्रदेशको खबरतर्फ। सरकारले आधारभूत विद्यालयहरूमा दिवा खाजाको कार्यक्रम सञ्चालन गरेपछि विद्यार्थीहरूको संख्या निकै बढ्यो। बालबालिकाहरू दिवा खाजा कार्यक्रम लागू भएपछि विद्यालयमा विद्यार्थी नियमित आउन थाले, तर केही विद्यालय भने सरकारको यस कार्यक्रममा परेनन्। यस्तै सरकारको नजरमा नपरेको धादिङ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित चन्द्रोदय माध्यमिक विद्यालयमा प्राथमिक तहका विद्यार्थीहरूका लागि गाउँपालिकाले दिवा खाजाको व्यवस्था गरिदिएको छ। दिवा खाजाको व्यवस्था भएसँगै बालबालिकाहरू निरन्तर विद्यालय आउन थालेका छन्। सरकारले लागू गरेको शिक्षाका लागि खाद्य कार्यक्रममा नपरेको धादिङ बेनीघाट रोराङ गाउँपालिका 5 मा अवस्थित चन्द्रोदय माध्यमिक विद्यालयमा प्राथमिक तहका विद्यार्थीहरूका लागि गाउँपालिकाले दिवा खाजाको व्यवस्था गरिदिएको छ। पालिकाले दिवा खाजाको व्यवस्था गरिदिएपछि विद्यार्थीको उपस्थिति पहिलेको भन्दा निकै बढेको शिक्षक बताउँछन्। यो सबैभन्दा पहिला शिक्षा विभाग अन्तर्गतकै कार्यक्रम रहेको थियो, जुन हाम्रो जस्तो विद्यालयमा लागू गरिएको थिएन र विशेष गरी यसको उद्देश्य भनेकै विद्यालय पोषण कार्यक्रम तथा दिवा खाजा कार्यक्रम हो, जसमा चाहिँ कुपोषित बालबालिकाहरूलाई पोषणको मात्रा पनि मेन्टेन गर्ने र पिछडिएका क्षेत्रका बालबालिकाहरूलाई विद्यालयप्रति आकर्षित गर्ने कार्यक्रम पनि हो र केही हदसम्म हाम्रो विद्यालयमा पनि त्यही उद्देश्य प्राप्त हुने गरी यसले काम गरेको मान्दछु म। विगतमा अधिकांश बालबालिका विद्यालय आउँदा खाजा बोकेर नआउने र दिउँसो भोक लाग्दा स्कुल छोडेर घर जाने गरेका थिए, तर आजकल विद्यार्थीहरूको उपस्थिति नियमित हुँदा खुसी लागेको शिक्षक तथा अभिभावक बताउँछन्। दिवा खाजा कार्यक्रमले विद्यार्थीहरूमा सिकाइ उपलब्धि दर बढेको छ भने बालबालिकाहरूको पोषण अवस्थामा पनि सुधार आउन थालेको पाइएको छ। हरेक दिन विभिन्न परिकारमा खाजा पाइने र आफूहरूलाई विद्यालयमा पुरै समय बस्न सजिलो भएको विद्यार्थीहरूको भनाइ छ। खाजा मिठो हुन्छ। दिनमा के खाजा खानुहुन्छ? प्रत्येक बार हुन्छ नि, कुन बार के खाजा खानुहुन्छ? आइतबार खिर अनि सोमबार
तरकारी अन्डा अनि चना चिउरा। खाजा कस्तो लाग्यो? मिठो। के खाजा खानुभयो आज पास्ता, आइतबार खिर, सोमबार चना अन्डा तरकारी अन्डा, मङ्गलबार तरकारी चिउरा त्यस्तै खाइन्छ। गाउँपालिकाले सञ्चालन गरेको दिवा खाजा कार्यक्रमबाट यस विद्यालयमा आधारभूत तहमा अध्ययनरत 296 जना विद्यार्थीहरू लाभान्वित भएका छन्। बेनीघाट रोराङ गाउँपालिकाले चन्द्रोदय माध्यमिक विद्यालयमा मात्रै नभई गाउँपालिका भित्रका अन्य सरकारी विद्यालयहरूमा समेत दिवा खाजा कार्यक्रम सञ्चालन गरेको छ, जसबाट विद्यार्थी र अभिभावक लाभान्वित हुनुका साथै अध्ययन अध्यापन समेत प्रभावकारी हुँदै गएको छ। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा धादिङ सहकर्मी विकास रौनियारको रिपोर्ट। अब लागौ गण्डकी प्रदेशको खबरतर्फ। फेवाताल प्रकृतिको अनुपम वरदान हो। विश्व रामसार सूचीमा सूचीकृत फेवाताल दिनानुदिन प्राकृतिक र मानवीय अतिक्रमणको चपेटामा पर्दा खुम्सिँदै गएको छ। दशकौंदेखि फेवातालका बारेमा धेरै चिन्तन भए, चासो राखिए, संरक्षणका आवाज उठे, धेरै समिति बने, तर यसको छिनोफानो हुन सकेन। तर पछिल्लो पटक पुण्य पौडेलको संयोजकत्वमा गठित फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिले फेवातालको वास्तविक क्षेत्रफल र 4 किल्ला निर्धारण गरेको छ। फेवातालको निश्चित क्षेत्र तोक्ने विषय सदैव चुनौती भइरहेका बेला पछिल्लो समय यसको आधिकारिक क्षेत्रफलको छिनोफानो गरिएको छ। गत कार्तिकमा पुण्य प्रसाद पौडेलको संयोजकत्वमा गठित फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिले करिब 3 महिना लगाएर अन्ततः तालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर तोकेको छ। यो क्षेत्रफल 11,255 रोपनी 11 आना 1 पैसा हुन आउँछ, जस अनुसार यसको परिधि 18 किलोमिटर भएको छ। समितिको प्रतिवेदन अनुसार फेवातालको 4 किल्ला पूर्वमा ड्याम साइड, पश्चिममा मोरे बगर, उत्तरमा खपौदी चङ्गपुर बीचको दमकिलो र दक्षिणमा चिसापानी रानीवन कायम भएको छ। विगतमा फेवातालको क्षेत्रफल जे जति भनिँदै आए पनि आफूहरूले नक्साका आधारमा इतिहासलाई हेर्दै तालको सीमाङ्कन गरेको समितिले जनाएको छ। हामीले अध्ययनै नगरी यति हो जग्गा पानीभित्र छ, यतिको मुआवजा दिनुपर्छ, यतिको पर्दैन भन्ने कुरा हामीलाई दिएको टिओआरमा के भनेको छ भने 3 महिनाभित्र यसको सीमाङ्कन र नक्साङ्कन तयार गर्ने र नेपाल सरकारलाई बुझाउने, नेपाल सरकारले स्वीकृत गरेपछि त्यो बाउन्डरीभित्र कति जग्गा छ बल्ल भनिदिनु। फेवातालको सीमाङ्कन र मुआवजाका विषयमा महानगरले नेपाल सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। तालको मापदण्ड भित्र पर्ने जमिन र संरचनाको क्षतिपूर्ति एवं मुआवजामा मात्रै करिब 30 अर्ब रुपैयाँ लाग्ने महानगरको अनुमान छ। त्यहाँ चाहिँ अहिले हामीले त ठिकी बेटी भनेर जग्गा त छुट्याएन होइन। अब मेरो हो भने चाहिँ त्यहाँ जग्गा कक्षा कति किता र कति रोपन त भने हामीले निकाल्नु होइन। अब त्यसमा चाहिँ 65 मिटर बनाउँदाखेरि राज्यलाई व्यवहार कति पर्दो रहेछ, 65 मिटर बनाउँदाखेरि कति घरहरू बनाएको छन्, कति घरहरू छन् होइन। अब त्यसको चाहिँ क्षतिपूर्ति वैधानिक रूपमा बनेको क्षतिपूर्ति दिनुपर्ने होला। त्यो क्षतिपूर्ति दिनको लागि कति चाहिँ राज्यले व्यवहार गर्नुपर्दो रहेछ भनेर हामीले टेन्टेटिभली एउटा चाहिँ फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन कार्य सोचे जस्तो सजिलो नभएको बताउँदै वैज्ञानिक आधारहरू तय गरेर समितिलाई दिइएको कार्यादेशानुसार कार्य पूरा भएको गण्डकी प्रदेश सरकारले जनाएको छ। फेवातालको थप संरक्षण, विकास र सौन्दर्यकरणको काम क्रमशः गर्दै जाने प्रदेशका मुख्यमन्त्रीको भनाइ छ। फेवाताल संरक्षण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको मिति 2004-5 को निर्णय व्यवहारमा कार्यान्वयनका लागि सम्बन्धित निकायबाट गरिनुपर्ने कार्यहरूको सम्बन्धमा आवश्यक सुझाव दिने। विक्रम सम्वत 2018 सालको नापेको नक्सा अनुसार फेवातालको कुल क्षेत्रफल 22,000 रोपनी अर्थात् 10 वर्ग किलोमिटर रहेको उल्लेख गरिएको थियो। त्यसपछि विभिन्न समयमा उतारिएको नक्सामा यसको क्षेत्रफल घट्दै आएको छ। 2038 सालमा UNDPले तयार पारेको अध्ययन प्रतिवेदनमा तालको क्षेत्रफल 5.8 वर्ग किलोमिटर उल्लेख गरिएको छ। 2064मा विश्वप्रकाश लामिछाने नेतृत्वको समितिले गरेको अध्ययनमा तालको क्षेत्रफल 5.6 वर्ग किलोमिटर भनी उल्लेख गरियो। उल्लेखित तथ्याङ्कलाई हेर्ने हो भने 20 वर्षको बीचमा तालको आधा क्षेत्रफल घटेको छ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा
कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौ लुम्बिनी प्रदेशको खबरतर्फ। रूपन्देहीको शुद्धोधन गाउँपालिकाले घर घरमा रोजगार आर्थिक समृद्धिको आधार बन्ने मूल नाराका साथ रोजगारमूलक कार्यक्रम सुरु गरेको छ। गाउँपालिकामा रोजगार नभएकाहरूलाई रोजगारी दिई गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम थालनी गरेको हो। कार्यक्रम कार्यान्वयनका लागि आवश्यक तालिम समेत सञ्चालन गरिएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिकाको आर्थिक सहयोगमा रोजगार विहीनहरूको नाम संकलन गरी उनीहरूलाई तालिम दिन थालिएको हो। गाउँपालिका र ओडाको आर्थिक सहयोगमा स्थानीयहरूलाई आत्मनिर्भर बनाउनका लागि लघु उद्यम विकास कार्यक्रम सुरु गरिएको छ। शुद्धोधन गाउँपालिकाले रु 17 लाख विनियोजन गरी ओडा नम्बर 2 मा 58 जनालाई तालिम दिएको छ। यो कार्यक्रम शुद्धोधन गाउँपालिकाका सबै ओडामा लागू गर्ने र पहिलो चरणमा ओडा नम्बर 2 बाट सुरु गरिएको जनप्रतिनिधि बताउँछन्। बेरोजगार, अति गरिब विपन्न, दलित, अपाङ्गहरूलाई आयमूलक कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले साना साना लघुवित्त कार्यक्रम सञ्चालन गर्ने गाउँपालिकाको जुन सोच थियो, सोच अनुसार हामीले पनि वडा नम्बर 2 मा यो कार्यक्रम ल्याएका छौँ र गाउँपालिकाले यसको चाहिँ आर्थिक सपोर्ट गरेको छ। ओडामा गरिब, विपन्न तथा बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूले गर्न चाहेको व्यवसाय अनुरूप नै तालिम दिइएको बताइएको छ। यसरी तालिम प्रदान गर्दा गरिबी निवारण कार्यक्रम प्रभावकारी भए रोजगार विहीनहरूलाई स्वरोजगार बन्न सहयोगी हुने अपेक्षा गरिएको छ। सामाजिक परिचालन अन्तर्गतको पहिला चाहिँ हामीले अभिमुखीकरण कार्यक्रम वडामा गरेको थियौँ, त्यही वडामा। अनि त्यसपछि पिआरए गर्नुपर्छ, त्यो सहभागितात्मक ग्रामीण लेखाजोखा हो। त्यो गरिसकेपछि उहाँहरूको घर घरमा गएर हामीले एबी फर्म भरेको थियौँ, जुन चाहिँ ए फर्ममा उहाँहरूको चाहिँ घरको आर्थिक, पारिवारिक, सामाजिक, शैक्षिक सम्पूर्ण कुराहरू, उहाँहरूको चाहिँ सम्पत्ति कति छ भनेर त्यो कुराहरू पनि सबै टिपोट गरिसक्यौँ। गाउँपालिकामा गरिबी निवारण कार्यक्रम सुरु भएपछि स्थानीय पनि हर्षित भएका छन्। गरिबी निवारण कार्यक्रम र गाउँपालिकाको लक्ष्य अनुसार व्यवसाय गर्ने तालिममा सहभागी भएकाहरूको भनाइ छ। र हामीले त्यो गरिबी निवारणको लागि हामीले सरलाई यो काम हामीले देखा तालिम सिकेर हामी अघि बढ्नेछौँ र यो तालिम हामीले सरलाई सिक्यौँ भनेर हामी सरलाई देखाउने पनि छौँ। र यो गरिबी निवारणको तालिम दिएको हुनाले गाउँपालिकालाई हामीले धन्यवाद पनि दिनेछौँ र हामीलाई धेरै खुसी छ। हामीले यो तालिम सिकेर अघि बढ्नेछौँ। वैदेशिक रोजगारीमा युवा मोह बढ्दै गएको बेला शुद्धोधन गाउँपालिकाले अघि सारेको लघु उद्यम विकास गरिबी निवारण कार्यक्रमले युवाहरूलाई स्वदेशमै व्यवसाय गर्न प्रोत्साहन मिलेको छ। गाउँका युवाहरूलाई गाउँमै रोजगार दिए आत्मनिर्भर बनाउन सबै स्थानीय तहहरूले युवा स्वरोजगारका कार्यक्रम ल्याउनु आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा रूपन्देही सहकर्मी चन्द्रकान्त खनालको रिपोर्ट। अब लागौ कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेश दैलेखका वादी समुदायले एक टुक्रो जमिन देऊ भन्दै कर्णाली प्रदेशको मुख्यालयमा धरना दिइरहेका छन्। कर्णालीको दैलेखमा एक टुक्रो जमिनको याचना गर्नेहरूको ताती छ। पुस्तौदेखि बसेको धरतीमा पनि आफ्नो नाम निशानो नभएपछि एक टुक्रो जमिनका लागि रोदन छ। कम्युनिस्ट सरकारले जिल्ला तहमा भूमि व्यवस्थापन गर्न भन्दै सयौं कार्यकर्ता भर्ती गरेको छ। तर दैलेखका वादी समुदाय यति बेला कर्णाली प्रदेश सरकारसँग भूमि मागिरहेका छन्। वादी समुदाय धरती सबैको साझा हो, यसको उपभोग गर्ने अधिकार सबै प्राणीको समान हक छ भने मानिस बीच त अझ झनै बढी समान हक हुनुपर्ने हो। तर दुर्भाग्य संघीय लोकतान्त्रिक गणतन्त्रमा पनि एक टुक्रा जमिन नभएका सयौं बस्तीहरू छन्। त्यस्तै एउटा समुदाय हो वादी समुदाय। वादी समुदाय नेपाली समाजमा हेपिएको, थिचिएको, शोषिएको दमित वर्ग हो। वाद्यवादन पुर्ख्यौली पेशा भए पनि उनीहरू पुस्तौंदेखि भूमिहीन छन्। कस्तो अचम्म छ, यहाँ जो धरतीको पूजक र श्रमशील समुदाय हो उसैको नाउँमा यस धरतीको एक टुक्रा भूमि पनि छैन। समाजले वर्षौंदेखि ठग्दै आएको यो समुदायलाई राज्य सत्ताले पनि पुस्तौंदेखि उपेक्षा गरेपछि उनीहरू आन्दोलित भएका छन्। हाम्रो माग भनेको मुख्य माग, हामीले सबै जेल नेलहरू झुलिसक्यौँ। हामीले काम गर्ने नाच्नेबाट लिएर
मादल बजाउनेबाट लिएर काम गर्नेबाट लिएर हामी थकित भइसक्यौँ। हाम्रो दुईटा हात छन्, दुईटा हातले हामी जमिन योग्य जमिन हुने हो भने त्यो भएको हुनाले त्यो हामी जमिनकै हाम्रो मुख्य आधार भनेको जमिन छ। जमिन हामीले हुने हो भनेपछि हामी खन्ने, खोर्सने, जोत्ने, खेती लाउने गर्छौँ। खेती लाउने गरिसकेपछि हामी छोराछोरी निपालौँला। देशभर करिब 70,000 को हाराहारीमा रहेका यी समुदायको कुनै निश्चित थात थलो छैन। वाद्यवादन बनाउने, अर्कैको श्रम गर्ने र बिहान बेलुकी गुजारा चलाउनु परेको छ। भूमिको नाउँमा 2021 देखि धेरै दस्तावेज लेखिए। संघीय सरकारले समेत भूमि वितरण गर्ने आश्वासन बाँडेको थियो, तर सरकारी आश्वासन पनि त्यत्तिकैमा तुहिएको छ। मूलतः संघीय सरकार र स्थानीय सरकारको मुख्य दायित्व हो, तर स्थानीय सरकार यस विषयमा सुन्न समेत चाहँदैन। संघीय सरकारलाई सत्ता थामथुम पार्न भ्याइ नभ्याइ छ। वादी समुदाय भूमिहीन भएर बाँच्न बाध्य छन्। कुनै पनि पेशा व्यवसाय गरेर खानका लागि एक टुक्रो भूमि छैन। भूमिविहीन उनीहरूको यस्तो दर्दनाक अवस्थाबारे राज्य र राजनीतिक दललाई राम्रो गरी थाहा छ, तर उनीहरूको दिगो व्यवस्थापनमा कोही कसैले चासो पटक्कै दिएका छैनन्। हामीलाई अहिले अरू कुनै पनि दाना चामल दाल नुन तेल खुर्सानी केही पनि होइन। एउटै हाम्रो माग छ खेतीको जमिन। खेतीको जमिन हाम्रो माग छ। भूमि सम्बन्धी आयोग अहिले मात्रै बनायो होइन, अहिलेसम्म मैले थाहा पाएको 4 चोटि आइसक्यो। अहिलेसम्म वादीको नाम आएनन्। यो जिन्दगीलाई नयाँ सुरुवात बनाउला भनेर दैलेख जिल्लाबाट पारबाट हामी तलतिर झरेका छौँ, तर यस्तो जिन्दगीलाई हाम्रो जिन्दगी त यस्तो खेर गयो। हाम्रा छोराछोरीका नाति नातिनाका कस्तो जिन्दगी होला। मागेर खान्थ्यौँ के, अझै पनि माग्न गयो भने कस्तो घृणा गरेर हामीलाई गाली गर्छन्। बोधेनीहरू आइन् भन्छन्। भूमि सम्बन्धी समस्या समाधान गर्न दर्जनौं पटक आयोग गठन भए। जति पटक सरकार गठन भए उति पटक भूमि सम्बन्धी आयोग बन्दै आएका छन्। भूमि सम्बन्धी जति आयोग बने तिनले सरकारी सुविधा लिए, जागिरे समय बिताए, तर यी वास्तविक भूमिहीनको समस्याको सिनको पनि भासेनन्। चुनावको बेला भूमिको आश्वासन पाए पनि वादी समुदाय भोट बैंकको नियति भोग्न बाध्य छन्। यिनकै नाममा भोट बटुले र सत्तामा पुगेकाहरू अहिले यिनीहरूको यो पीडा सुन्न चाहँदैनन्। वर्षौंदेखि सबैले आश्वासन मात्र दिए, तर भूमि दिएनन्। बाध्य भएर कर्णाली प्रदेशको मुख्यालय सुर्खेतमा धरना दिएका छन्। प्रदेश सरकारको आँगनमै धरना दिए पनि समस्या हल हुने कुनै छनक छैन। प्रधानमन्त्री को बन्ने हो होडबाजी छ। प्रधानमन्त्री मन्त्रीका लागि दौरा सुरुवाल सिलाउने भित्रभित्रै चटारो सुरु भएको छ, तर दैलेखका यी वादी समुदायलाई एक टुक्रा जमिन कसले देला भन्ने सन्ताप छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा सुर्खेत सहकर्मी विवश कुमार सेजवाल र दैलेख सहकर्मी दिपेन्द्र कार्की बस्ताको टिपको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। गाई हिन्दूहरूको पवित्र जनावर हो। हिन्दू धर्म अनुसार गाईमा 33 कोटी देवताले निवास गर्छन् भन्ने विश्वास छ। घरको आसपास गाई छ भने संक्रमण, रोग, चिसो, कफ आदिको समस्या नहुने विश्वास गरिन्छ। तर पछिल्लो समय गाईलाई दूध दिने समयमा घरमा राखेर दूध खाने र वृद्ध र दूध दिन छाडेपछि सडकमा छोड्ने प्रवृत्ति बढेको छ। तर कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरमा रहेको गौ संरक्षण सेवा समितिले भने तिनै छाडा चौपाया गाईबाट कमाईको स्रोत बनाउँदैछ। समितिले सडकमा छोडिएका 45 वटा गाईलाई गौशालामा राखेर पालन पोषण गरी दूध, गोबर र गौमूत्र बिक्री गरिरहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका 3 चटकपुरमा रहेको गौ संरक्षण सेवा समितिले छाडा चौपाया गाईलाई कमाईको स्रोत बनाउँदैछ। सडकमा छोडिएका 45 वटा गाईलाई गौशालामा राखेर पालन पोषण गरी गौ संरक्षण सेवा समिति दैनिक 8 लिटर दूध बिक्री गर्दै आएको छ भने गोबरलाई प्रशोधन गरी मल बजारमा ल्याएको छ। फागुन 1 गतेदेखि चाहिँ हामीले दूध पनि बिक्री वितरण सुरु गरिसकेका छौँ। दैनिक 8 लिटर चाहिँ हामी दूध उत्पन्न गर्छौँ। 2 लिटर चाहिँ बच्चाहरूलाई र यहाँका बासिन्दा यहाँका जो पाले छन् उनीहरूलाई चाहिँ खान ठिक हुन्छ र 6 लिटर चाहिँ हामी बाहिर बेचिरहेका छौँ। विक्रमसम्म 2075 सालदेखि छाडा गाई संरक्षण तथा व्यवस्थापन गर्ने उद्देश्यले गौशालाको निर्माण गरिएको गौ संरक्षण सेवा समितिले जनाएको छ। सामुदायिक वनको जग्गामा निर्मित गौशालाको आर्थिक कोषमा रकम नहुँदा काम गर्न भने निकै समस्या भइरहेको छ।
समयसँग मेयरसँग हामीले पहल गरिरहेका छौँ, तर अहिलेसम्म तिनीहरूले कुनै चाहिँ गोठालाको लागि व्यवस्था अथवा यो चाहिँ कुनै चाराको लागि व्यवस्था केही गरिदिनुहोस् भनेर भन्दाखेरि तिनीहरूले गरिरहेका छैनन्। गौशाला निर्माण समितिका अध्यक्ष दुर्गा प्रसाद ओझाले गौशाला निर्माणका लागि 54 जनाले एक गाई एक व्यवस्थापनका लागि प्रति व्यक्ति 51,000 सहयोग गरेको बताउनुभयो। गौशाला निर्माणको क्रममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेशले 25 लाख, प्रदेश सांसद डिल्लीराज पन्तले सांसद कोषबाट 8 लाख, भेटेरिनरी कार्यालय महेन्द्रनगरबाट 5 लाख सहयोग प्राप्त भएको थियो। र अब सरकारले पनि यदि यसै तरिकाले हामीले यो निर्माणको लागि मात्रै होइन कि व्यवस्थापनको लागि पनि, घाँसको लागि, चाराको लागि, नुन गुड इत्यादिको लागि पनि हामीलाई केही न केही सहयोग गरिदियो भनेपछि स्थानीय निकायहरूले हामी यसलाई पनि झन् अगाडि बढाउने थियौँ र अरू गाईहरूलाई हामीहरू यहाँ राख्ने थियौँ। छाडा गाई व्यवस्थित गर्ने उद्देश्यले सबैको आपसी सहयोगमा गौशाला निर्माण गरिएको हो। गौशालालाई अझै व्यवस्थापन गर्न सके छाडा पशु चौपाईबाट हुने गरेको समस्या समाधान गर्न सहज हुने भएकाले आवश्यक बजेट व्यवस्थापनका लागि स्थानीय तथा प्रदेश सरकारसँग पहल गर्ने जनप्रतिनिधिको भनाइ छ। गाईहरूको अवस्था त्यस्तै छ र यसलाई व्यवस्थित गर्नको लागि वार्ड नम्बर 3 ले मात्र पहल गरेर हुँदैन। सम्पूर्ण ठाउँबाट सम्पूर्ण अरू अन्य वडाहरूले पनि हाम्रो वार्ड नम्बर 3 जस्तै भौतिक संरचना बनाएर प्रत्येक वडाले 100-150 गाईहरूको व्यवस्थापन गर्न सक्यौँ भनेपछि सुदूरपश्चिम प्रदेशको तराईका जिल्लामा लामो समयदेखि रहेको छाडा पशु चौपाईको समस्या अझै समाधान हुन सकेको छैन। छाडा पशु चौपाई व्यवस्थापन स्थानीय तथा प्रदेश सरकारको मुख्य चुनौती बन्न पुगेको छ। खुल्ला रूपले राजमार्गमा छाडा चौपाई छोडिँदा एकातर्फ दुर्घटनाको उच्च जोखिम रहेको छ भने अर्कोतर्फ स्थानीयको अन्न बाली समेत छाडा चौपाईले खाइदिने गरेका छन्। छाडा पशु चौपाईको दिगो व्यवस्थापनका लागि संघीय, प्रदेश र स्थानीय सरकारले गौशाला निर्माणमा सहयोग गर्नु जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट योगेश जोशीको साथमा करिश्मा सिंहको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।